अपिरी आसन ग्रहण गरेलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अभियान कृषि तथा पशु विकास सहकारी संस्थाका संचालक समितिका अध्यक्ष श्री सुमन सिंहजीलाई पनि यस मञ्चमा आइ अतिथि आसन ग्रहण गरेलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया लाइन्सम्यानको भूमिका निर्वाह गर्नको लागि म आयोजकलाई मित्रहरूलाई हार्दिक अनुरोध गर्छु। र आजको यस औपचारिक कार्यक्रमलाई स्वागत मन्तव्यबाट दुई शब्द राखी स्वागत व्यक्त गर्दै लागि स्मृति थापा पुञ्जीलाई म यस मञ्चमा निम्ताउन चाहन्छु। आफ्नो दुई स्वागत मन्तव्यको लागि। धन्यवाद कार्यक्रम संचालक श्री साजन बोसेज्यूलाई। आजको यस कार्यक्रमको सभापति श्री लामसी शिव मिलन आमा समुहको अध्यक्ष श्री रामबहादुर गुण, त्यसैगरी गलगुट नगरपालिका 11 अध्यक्ष श्री डम्पर बहादुर श्री, त्यसैगरी गणपालिका 11 नवनियुक्त सचिव श्री देवबहादुर विश्वकर्मा, साथै आजको कार्यक्रमको अतिथिहरू पाहुनाहरू, साथै शिव मन्दिरमा पूजा गर्न पाल्नुभएका सम्पूर्ण भक्तजनहरू, साथै सम्पूर्ण पाल्नुभएका आगन्तुकहरू। आज मिति यही मिति 2080 फागुन 21 गतेदेखि यस श्री शिव मिलन आमा समूहले महाशिवरात्रिको अवसर पारेर आयोजना गरेको श्री शिव मिलन आमा समूह श्री शिव महाशिवरात्रि मेला 2080 लाई सफल पार्नको लागि पाल्नुभएको विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुभएका सम्पूर्ण खेलाडी मित्रहरू, साथै यस कार्यक्रमलाई सबैले भव्य तरिकाले सफल पार्नको लागि मनैदेखि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरू ज्यूहरूलाई, साथै यस कार्यक्रमलाई अझै शोभा थपिदिनको लागि पाल्नुभएका सम्पूर्ण दर्शक ज्यूहरूलाई आजको यस मूल समारोह तथा समापन कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद, साथै हार्दिक स्वागत र महाशिवरात्रिको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द हिजो ल्याउन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद विनाचाय स्मृति थापा पञ्ज्यूलाई। र मैले यस बिचमा पुनः अतिथि आसन गर्नलाई जोड्न चाहे। प्रगतिशील भूभूषणिक सङ्घका सङ्घीका विकासका सचिव लक्ष्मण भुजेजीलाई लाम्चे निवासी श्री खड्क बहादुर सिंहजीलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेसम्मको नमरेश्वर अनुसार ओखरपुर सिसाखानीको 7 छ भने आयोजक 4 7 4 रेगुलर नम्बर ओखरपुरलाई 8 4 8 4 8 4 8 4 आयोजक मिठो प्लेस गर्दै नम्बर थप्ने मौका आयोजकलाई नम्बर 5 8 अनि यो बिचमा पुनः अतिथि आसन गर्नलाई जोड्न चाहे। विकास स्वास्थ्य चौकी व्यवस्थापक समितिका अध्यक्ष श्री सदस्य श्री लालबहादुर विका थापाजीलाई पनि आज यस कार्यक्रमको अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अहिलेसम्मको नमस्कार अनुसार ओखरको सिसा खानेको 11 छ भने आयोजक 5 यो बीचमा मैले पुरा अतिथि आसन गर्नलाई जोड्न चाहे श्री शिशुका आधारभूत विद्यालय व्यवस्थापक समितिका अध्यक्ष तथा गोलकोट घुम्पे बहुउद्देश्य सहकारी संस्था लिमिटेडका प्रबन्धक श्री दानबहादुर शिशुलाई हाम्रो यस मञ्चमा अतिथि आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्दछु। अहिलेसम्मको नमस्कार अनुसार आजको 12 छ भने होकर पर सिसा खाने 14 अहिलेसम्मको नमस्कार अनुसार आयोजकको 18 छ भने ओखरको सिसा खानेको 20 nomor 18 nomor sampai mau kaisar lain nomor 19 22 regular nomor 20 22 Regular nomor 21, आजको 21 भने ओखर वर्षी साखारीको 22 नम्बर 21। रेगुलर नम्बर 22 बराबर 22 बराबर nomor tapi muka ukur posisi kami lain nomor 22. Sorry small out nomor tapi muka ajak lain nomor 22 beraber. Nomor tapi moga ukur posisi kami lain nomor 32. Sosial nomor tapi mau kau korporasi sekarang lain regular nomor 42. Regular nomor sisa kami lain nomor 52. Lama sampai kontrol pasti nomor terdemoka Kaiser lain nomor 35. Sorry semua bukan rasanya nomor tapi boga ukur posisi sekali lain nomor 63. Regular nomor ukur posisi sekali lain nomor 13. Regular nomor 18. निकै लामो सङ्घर्षको साथ लामो समयपछि नमथप्ने मौका आयोजकलाई नम्बर 48 बहनले त थाहै छैन रेगुलर नम्बर ओकर पछि चाहिँ नम्बर 10 4 अङ्क Bukan dokter naik. Saya naik motor dulu. Jai itu. Hai. Itu dia dia. यस मञ्चमा अतिथि आसन ग्रहण गर्ने लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मलेपाटा प्रखण्ड विकास समितिका सचिव श्री प्रजिन्द्र सिजुले पनि यस मञ्चमा अतिथि आसन ग्रहण गर्ने लागि म हार्दिक अनुरोध गर्दछु। सामूहिक गीतले प्रतियोगितामा नाम दर्ता गराउन छुट्टो भएको छ भने यस मञ्चमा आए आफ्नो समूहको नाम दर्ता गराई सहयोगका लागि म सामूहिक गीतले प्रतियोगिताका भाइबहिनी तथा प्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्दछु। अहिलेसम्मको नम्बर स्कोर अनुसार 7 बराबर हाम्रो यो उकालो धुलो चौर जाने बाटोमा उतादेखि टिप्पर आएको हुँदा टिप्पा गाडी राख्नुहुने सम्पूर्ण हाम्रो चालक भाइहरू दाइहरूले सहज बनाइदिनुको लागि हाम्रो ठुलो चौर जाने बाटोमा टिप्पर आएको हुँदा टिप्पर सम्पूर्ण चालक साथीहरूले सहजीकरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। nomor sampai berapa hasil lagi nomor 2 regular nomor aja play nomor 11 हाम्रो यो ठुलो चौर जाने बाटोमा मन्दिरको लेफ्ट साइड तर्फको गाडीहरू कृपया टिपर आएको हुँदा सहजीकरण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। Regular nomor bukan posisi sekali lain nomor 10, 11. Regular nomor 11 बराबर अहिले सजिलो नम्बर थप्ने मौका आएछ एकलाई नम्बर 12, 11 सर्भिस बन्द गर्न सकेन नम्बर थप्ने मौका आएछ एकलाई नम्बर 13, 12 nomor 1 mauka korposi sekalilah nomor 13, 14 मेरो सर्ट पार गर्ने नम्बर थप्ने मौका आयोजकलाई नम्बर 15, 13 सजिलो नम्बर थप्ने मौका आउँखर बन्सी सेखानीलाई नम्बर 14, 15 रेगुलर नम्बर 15 बराबर सर्भिस गर्न सकेन र सजिलो नम्बर थप्ने मौका आयोजकलाई नम्बर 16, 15 ठूलो प्लेस गर्दै नम्बर थप्ने मौका हो। घरपछि चाहिँ हामीलाई नम्बर 16 बराबर नम्बर थप्ने मौका आयोजकलाई नम्बर 17 16। Regular nomor ajak lain nomor 18 suara. Regular nomor ajak lain nomor 20 suara. Nomor 21 suara. Lalu sampai kontrol posisi nomor sampai bola. Ukur posisi sekali lagi nomor 17 21. सर्भिस बल गर्न सक्दैन र सजिलै नम्बर थप्ने मौका आयोजकलाई नम्बर 5 17। Regular nomor raja play nomor 23 17। Regular nomor 24 17। आयोजकले पनि आफ्नो टोलमा 100 पार्न सफल भयो। नम्बर 2 बराबर आयोजकले नम्बर थपिदिनु पुराको छ भने ओखर कोशिश पनि पनि 2 नम्बर 2 बराबर nomor thapne mauka okorbo sisakhariलाई nomor 3 2। Guna nomor 2 OTP bersabar dari nomor pemerintah Aizok lain nomor 3-4 यो बीचमा मैले अतिथि आसन गर्नलाई पुनः दिन चाहन्छु रिगा खानेपानी तथा संसदीय वक्ता समितिका अध्यक्ष श्री ताराबहादुर पुन्जुलाई यस मञ्चमा अतिथि आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्दछु। फाइनल गेममा प्रवेश गर्नुभएका नवज्योति युवा क्लबका टिमका प्रेमजीव यस मञ्चमा सम्पर्क राखिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। नवज्योति युवा क्लब मलवाका टिमका प्रेमजीव nomor bol, aizok lai, aizok nomor, kira-kira ओखर बस्ती शाखारी 9 हो नम्बर स्कोर 13-9 प्लेसिङ गर्दै आयोजकले पुनः एक नम्बर जोड आफ्नो खातामा नम्बर 14 पुर्याउनु भएको छ भने ओभर बस्ती शाखारी 10 14-10 निकै राम्रो सरकार गर्ने सिसानी ओखरबोटले एक अंक ल्याउँदै आफ्नो खातामा नम्बर 11 पुर्याउनु भएको छ भने आयोजक 14 नम्बर स्कोर लेभल 14 सरकार गरेर शिव मिलन आयोजक बहिनीले एक अंक ल्याउँदै आफ्नो खातामा नम्बर 15 पुर्याउनु भएको छ भने ओखर बस्ती शाखारी 11 नम्बर स्कोर 15-11 क्लब मलमाका टीम कैप्टन ज्यू हमें इस मंच में शीघ्र संपर्क राखिदिन लागि म अनुरोध गर्न चाहन्छु। अहिलेसम्मको नम्बर स्कोर अनुसार ओखर बस्ती शाखारीको 14 छ भने आयोजक 17 बल राइट रेगुलर नम्बर ओखर बस्ती शाखारीलाई नम्बर 15-17 टाइम मार्क भएको थियो तर अटक्ने मौका आयोजकलाई नम्बर 18-15 नम्बर थप्ने मौका ओखर बस्ती शाखारीलाई नम्बर 16-18 पावर नम्बर थप्ने मौका बस्ती शाखारीलाई नम्बर 17-18 नम्बर थप्ने मौका आयोजकलाई नम्बर 19-17 बलराई nomor सजिलो थाप्नु भएको आयोजकलाई नम्बर 2017 र यो विश्वमा मैले अतिथि आसन गर्नलाई पुनः दिन चाहे गलकोट नगरपालिका भलिबल संघका अध्यक्ष श्री होम थापाजीलाई यस मञ्चमा अतिथि आसन ग्रहण गर्नेलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी श्री रत्न लक्ष्मी माध्यमिक विद्यालयका आदरणीय गुरु श्री होमपुञ्जीलाई पनि यस मञ्चमा अतिथि आसन ग्रहण गर्नेलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी तिमीले टोल विकास समितिका अध्यक्ष तिलक श्रीजीलाई पनि यस मञ्चमा अतिथि आसन ग्रहण गर्नेलाई म हार्दिक अनुरोध गर्दछु। अहिलेसम्मको नम्बर स्कोर अनुसार आजको 21 भने ओकर वर्षी शाखाले 19 नम्बर थाप्ने मौका आएछ। सरी ओकर वर्षी शाखाले नम्बर 20 21 नम्बर 21 बराबर 21 बराबर बल आउँछ र सजिलो प्रथम मौका आयोजकलाई नम्बर 22 21 सबै आफन्ती हुन् र मलाई जेति भन्ने कोला काछि ए इनलाई हाल्नु भएन दिगाला हाल्नुमा पहिले भइरहेको महिला तर्फको फाइनल गेम जसमा ओखरबोट सिसाखाली र शिव मिलन आयोजक बीच भइरहेको छ र यो गेम पनि अन्तिम चरणमा गइरहेको छ। तसर्थ पुरुष तर्फको अन्तिम चरणको फाइनल गेम जसमा नवज्योति युवा क्लब मनमा र वसुदेव युवा क्लब मनेवा बीच हुने हुँदा दुवै टिमका खेलाडी साथीहरू पूर्ण तयारी अवस्थामा रहिदिनलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नवज्योति युवा क्लब मल्माका टिम क्याप्टन ज्यू यस मञ्चमा शीघ्र सम्पर्क गर्दिनलाई म हार्दिक अनुरोध गर्दछु। बल आउट र नम्बर सबै भएका ओकर बक्सी शाखालाई नम्बर 24 22 बल यसरी ओखर बक्सी शाखाले विनर हुन सफल भएको छ भने आयोजक द्वितीय स्थान हासिल गर्न सफल भएको छ।